Let's begin the journey. 2. Rampur Palpa. Sabale, good morning. In hamro aajako yatra raheko cha. Ramaniya thaun Rampur Minibus bata. Hami chai manche liyera Rampur sama pugne hunchha. Hami chai bato ma kasaru bhetde haina side didde bagro bato sangro bhakale side didde jaina. त्यसपछि हामी मानपुर हुँदै गिरिङ हुँदै रामपुरतर्फ लाग्नुपर्ने थियो होइन बाटो चाहिँ अनि मानपुरबाट चाहिँ एकदम पिचोट थियो नयाँ भर्खर बनाएको बाटो मजाले गफ गर्दै रमाइलो गर्दै अगाडि बढ्यो हामी चाहिँ वरपरको हरियो डाँडा काँडा हिँड्दै अगाडि बढ्यौँ ड्राइभर टाइले पनि गुम्ती गुम्तीमा एउटा हर्न बजाउँदै अगाडि बढ्दै हुन्थ्यो होइन एकदम रमाइलो भइरहेको थियो माथि रहेको थाने मन्दिरलाई सम्झिँदै धुप गरेर हाम्रो यात्रा सफल होस् भनेर हामी मनमा हामी त्यो भगवान्लाई सम्झेर अगाडि बढ्दै थियौँ यदि तपाईँहरू तहदेखि र पाल्पा रामपुरदेखि हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन तपाईँहरूको एकदमै माया त्यसपछि हामी मान्छेहरूलाई आफ्नो गन्तव्यतर्फ डराल्दै हामी अगाडि बढ्यौँ होइन अनि त्यसपछि हामी एक साढे घन्टा बजी हामी गिरियौँ हतिया पुग्यौँ साथीहरू हामी चाहिँ पुरा होइन घिरिङ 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 गाउँपालिका आइसकेसम्म होइन घिरिङ गाउँपालिकाको पनि यो नेवार हटिया नेवार हटिया साथीहरू यो चाहिँ घिरिङ हटिया घिरिङ नेवार हटिया है साथीहरू एकदम रमाइलो छ ठाउँ यदि तपाईँ घिरिङतिरको हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला यहाँ चाहिँ हाम्रो बुढी अजिम हुन्छ हामी चाहिँ यहाँबाट अगाडि जाँदैछौँ है भिडियो अन्तिम समय हेरिदिनु होला मनोरञ्जन दिनुहुन्छ भने मलाई ठुलो आशा लागेको छ होइन सकेसम्म राम्रो भिडियो बनाउने प्रयास गर्दछु म चाहिँ चन्द्रज्योति स्कुल है घिरिङको चन्द्रज्योति स्कुल हो यो चाहिँ घिरिङ एकदम मान्छेहरू टाढा टाढादेखि यहाँसम्म पढ्न आउँछ हिँडेर
बिहान नै उठ्यो होइन, ट्याक्क खाना खाएर छ सात बजे हिँड्यो, आठ नौ बजे स्कुल भेट्न आउँछ अझै पनि क्या। बजारतिर त अब कस्तो हुन्छ नि, ठ्याक्क खाना खाएर नौ बजे निस्क्यो भने ठ्याक्क साढे नौ बजे बस लिन आउँछ, ट्याक्क दस बजे पुगिहाल्छ। अब यहाँ गाउँको त कच्चा बिहान उठ्छ, बिहान उठ्ने बित्तिकै